Hello, Namaste and Chayjalo everyone. Hope you guys are fine and doing well. Welcome back to my channel. Hope सबैजना आरामै हुनुहुन्छ. म पनि आरामै छु. आज न्यू डे न्यू भ्लग हैन. आजको भ्लग चाहिँ हामी आज चीज फ्याक्ट्री सम्म जाँदै छौं. हिमालयन चीज फ्याक्ट्री. हजुरहरुलाई याद छ कि छैन, लाइक मेरो सेकेन्ड हो कि थर्ड भिडियोमा चाहिँ मैले त्यो चीज फ्याक्ट्री देखेको थिएँ नि. त्यही ठाउँ हो. आज सेम प्लेस हो, तर आज त्यतिखेर चाहिँ राम्रोसँग चाहिँ भिडियो क्याप्चर भएको थिएन मेरो. अब त्यतिखेर फाइल क्र्यास भएको थियो, त्यही भएर चाहिँ मैले पुरै भिडियो हाल्न पाएको थिएन. अनि आज चाहिँ नयाँ पाराले हुन्छ नि त, हजुरहरू सामु चाहिँ ओभर दामीसँग चाहिँ भिडियो बनाएर प्रेजेन्ट गरौँ कि भनेर चाहिँ आज त्यहाँसम्म जाँदैछु. दाइको पनि हल्का काम परेको रहेछ. अनि त्यसपछि त्यही भएर चाहिँ जेठाबालाई भेट्न पनि हुन्छ भनेर. यो राइड मजा हुँदैछ है एभ्रिवान. मौसम पनि बवाल छ है दाइ, मौसम पनि बवाल छ. ओहो, अरे राइट सही हो. यो ठाउँ पनि मलाई ओभर दामी लाग्छ है. फेरि बतासे डाँडा हो. हावा त्यही भएर अलिअलि चिसो आइरहेछ. अरे वो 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 हेर्नुहोस् गाइस, सिन यता माथितिरको ओएमजी. खालको रहेछ कि. अब हामी चिज फ्याक्ट्रीमा गएर चाहिँ जस त्यता धेरै एक्सप्लोर गर्नेछौँ. नयाँ नयाँ चिजहरू के रहेछ भनेर हुन्छ नि त. ल एभ्रिवान, हामी चाहिँ चिज फ्याक्ट्री आयौँ होइन. यो चाहिँ पानी ट्याङ्की भन्छ नि दाइ. आइए रोड आउट रेस्टुरेन्ट रहेछ, त्यसको तल चाहिँ चिज फ्याक्ट्री हो खासै होइन. यहीँ हुनुहुन्छ रहेछ त. ओहो, जेठा बाबु त्यहीँनिर हुनुहुन्छ गाइस. झ्योस् चाँडै आइपुग्यौँ हामी. खोइ दाइ 9 बजे 9:30. ल एभ्रिवान, जेठा बाजी हुनुहुन्छ. यो चाहिँ चिज फ्याक्ट्रीको यो हो, हिमालयन फ्रेन्च चिज है यो चाहिँ. नमस्ते जेठाबा, आरामै हुनुहुन्छ? हजुर कहिले आउनुभएको? अस्तिको दिन. हजुर त झन् कालो हुनुभएछ क्या, गाउँमा कालो हुनुभएछ त. डर्नु भएछ, दाइ पनि यस्तै डर्नु भयो अरे क्या अझै. ल यो वान होइन, हामी चाहिँ भित्रको उयो गराउँछौँ अब बिस्तारै मेसिनेट. आज भिडियो नै बनाऊँ भनेर के, अस्ति नै भिडियो छुटेको थियो नि त. अनि हजुरसँग अब भिडियो बनाऊँ भनेर. खाना खानु पऱ्यो. चरीकोट बन्द चाहिँ जेठा. त्यहाँबाट अमृत यताबाट आएको छ. यो चाहिँ दुध हो, प्योर दुध हो, नो मिलावट है गाइस. किनकि यहाँ चाहिँ एकदम शुद्ध चिजसँग अब टक्क जेठाबाले हालिदिँदै हुनुहुन्छ हामीलाई. अब खाना खाने जेठाबाको स्माइल चाहिँ हो कि. आज हामीले खाने होइन प्योर के को जेठाबा? गाईको दुध होइन त, प्योर गाईको दुध हो. प्योर हो गाइस है. अब हामी खाना खान लागेको. खाना चाहिँ दाइले पस्किँदै हुनुहुन्छ. अब अहिलेपछि चिजको हुन्छ नि तल फ्याक्ट्रीको सबै भिडियोहरू उयो गराउँछु होइन. तल गएर टक्क के हुन्छ सबै कुराहरू एक्सप्लेन गरिदिने, यताउति गर्ने. जस सकेसम्म चाहिँ सबै उयो कोसिस गर्छु. आउँछ खाना नि रेडी भइसकेको छ दाइ. हाम्रो खाना है गाइज नर्मल. हाम्रो चाहिँ एकदम आज एकदम स्पेसल दुध छ है. चिज बल. ल काँक्रो, यो चाहिँ जिरीको काँक्रो. यस्तै चाहिँ खुर्सानी. अब यस्तै हो, के छैन. वान दुधको तर हेर्नुहोस् बाक्लो छ होइन. म चाहिँ हातले हालिदिन्छु. अब खानामा टक्क यसरी हल्का तातो रहेछ. के गर्ने अब. दाल होइन दाइ, दुधसँगै खाने. अरे दाइ यार, जस्तै मासु हुँदाहुँदै उयो खोज्छ, तरकारी खोज्छ भने जस्तै हो कि. दुध हुँदाहुँदै होइन त तेरो. दाइले चाहिँ खानै आउँदैन कि. अब हेर्ने अस्तिको भिडियो पनि देख्नु भइसक्यो होला तपाईँले. दाइलाई खाना आएको थिएन त्यो पानीपुरी च्यालेन्ज गर्दा फेरि उहाँ नै हो. ल एभ्रिवान, अब च्याप्प दुध चाहिँ लास्ट ओभर मिठो कि यताको त. काठमाडौँमा त त्यो हुन्छ प्याकेटको दुध खान्छ, पानी खाएको छ नि. त्यो पानी मिसा हुन्छ, त्यसमा चिनी हाल्नु पर्छ. सबै मिक्स गरेर चिनी हाल्नु पर्छ कि दाइ, चियामा जस्तै के. ल एभ्रिवान, अब डाइरेक्ट एकचोटि तल भेटौँला है त हजुरहरूलाई. टाइटल छ.
छिर्छ ल भयो दाइको बुट नि रेडी भयो यो चाहिँ जुत्ता होइन चाहिँ राइडिङ बुट छ है गाइस राइडिङ बुट गर्छ राइडिङ बुट होइन अब तल जाँदा चाहिँ अब सबै मास्क अनि माथि खोइ त हाम्रो नेट चाहिन्छ मास्क हो होइन नेट अनि त्यसपछि जुत्ता खुट्टामा जुत्ता बुट गम बुट अनि त्यसपछि बुट चाहियो के हो ओभर ह्यान्डसम देखेको चाहिँ के हो ल यो वान अब चाहिँ हामी जान्छौँ होइन इन्ट्रान्स यो एकछिन पर्खिनु त वेट गर्नुहोस् न अब पहिला जेठाबालाई लिएर जानु पर्यो हामी मात्रै गएर भएन नि यो चाहिँ इन्ट्रान्स हो है वान इन्ट्रान्स हो अनि हामीले चाहिँ खुट्टा यसरी भिजाउनुपर्छ बुट है यसरी भिजाउनुपर्छ यो छ यो फ्याक्ट्री हो हामीले चाहिँ यो लाउने हो फ्याक्ट्रीको यो हो यो के रुम हो यो आउँदा स्टोर यो स्टोर रुम हो यो यसरी लाउने हो यसरी लाग्ने चाहिँ नेट हामीले कुकिङ गर्दा पनि लाउँथ्यो यस्तो चाहिँ कपाल नपरोस् यताउति भनेर खासै हो अब यस्तो देखिरहन्छ डक्टरभन्दा कम देखेछ नि क्या तपाईँलाई चाहिँ त्यसै सर्जन जस्तो देखेछ ल जेठाबा हजुरको इन्ट्रोडक्सन पहिला दिनुहोस् न हजुरको पहिला सुरु यो चाहिँ अब दिनमा चाहिँ अब इन्ट्रोडक्सन चिज बनाउने भनेर यो सबै यहाँ लेखेको छ हजुर मन्डे ट्युसडे वेडनेसडे थर्सडे 7 डेजको हजुर यहाँनिर चाहिँ लिस्ट छ कि कुन दिन के कुन चिज कुन बनाउने चिज बनाउने भनेर अनि यसको यो चाहिने दुधको क्वान्टिटीहरू अनि कति कति चाहिन्छ भनेर सबै यहाँनिर छ कि त्यो त जेठाबाको इन्ट्रोडक्सन है तपाईँले पहिला सिलेक्सन गरिदिनु हजुरको नाम भनिदिनुहोस् न जेठा मेरो कालो जिरेल अनि वर्क एक्सपिरियन्स चाहिँ जेठाबाको 42 इयर्स भइसक्यो होइन चिज मात्र बनाउँदाखेरि डिडिसीमा चाहिँ उहाँले 24 वर्ष अनि यहाँबाट अन्त कमाउनु गरे हजुर अनि यहाँ आगोमा 8 वर्ष हिमालयन फ्रेन्चाइजमा चाहिँ होइन ल है वान अब यस्तै छ छिर्नुभन्दा अगाडि चाहिँ यो कुराहरू ध्यान दिनुपर्छ प्रवेश निषेध छ अरूलाई चाहिँ होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यु मस्ट फलो है अब हामी चाहिँ अब अनुमति लिएर जाँदैछौँ ल अब हामी यो रुममा छिर्छौँ खुट्टा छोपालौँ यो चाहिँ दुध पकाउने अनि चिज बनाउने हो खास यहाँ फ्याक्ट्रीमा हजुर दुध छ अहिले दुध छ त्यही भएर खोल्न मिल्दैन होला है सबैले हेर्नुहोस् भाँडाहरू यस्तो हुन्छ क्लिन निट एन्ड क्लिन जहिले हुनुपर्छ सधैँ सरसफाइ हुन्छ नि त जेठाबा सबै एभ्री टाइम आई थिङ्क जेठाबाले चाहिँ यो खोलेर देखाउन लाउनु जस्तो छ हामीलाई हो यो हो नि त आम्बो है दुध जमा गर्ने यहाँ अहिले दुध जमा छैन हजुर अहिले टाइम भएको छैन टाइम भएको छैन अब टाइम भइसकेपछि हजुर अब काट्ने हजुर अनि काटिसकेपछि यो चाहिँ के गरेको हो यो उमालेर मात्रै राखेको यो उमालेर चाहिँ अब जमाइसकेको यो जमाइसकेको यस्तो हुन्छ केमिकलहरू है केमिकलहरू हालेर हाल्नै पर्ने हुन्छ अब चिज बनाउनलाई चाहिँ सबै है चिजको यो चाहिँ चिजको भाँडाहरू मूल भन्छ होइन के भन्छ रे के भन्छ मूल भन्छ रे एभ्री वान यस्तो छ ठुल्ठुलो चिज बनाउने भाँडाहरू छ अनि यो चाहिँ अहिले छैन यो चाहिँ छैन खाली हुँदा यत्रो हुन्छ स्पेस चाहिँ हेर्नुहोस् यत्रो स्पेस हुन्छ भन्नाले इम्टी हुन्छ यो यसलाई चाहिँ हजुर आज कुन चिज बनाउने रहेछ आज सोध्नुपर्छ के बनाउँछ कि अहिले चाहिँ अरू स्टाफहरू चाहिँ ब्रेकमा हुनुहुन्छ अरे आज वेडनेसडे तिमीलाई म देखाउँछु ल चिज मेकिङ चार्ट है कन्टिन्यू यहाँ पानी तत्त राख्नु कन्टिन्यू तताततै हुनुपर्छ यो भाँडामा चाहिँ है वान अब हामी चाहिँ मेन ठाउँ मेन त एकछिन नहुन अब हेरौँ न यता अब यता रुममा चाहिँ पस्न मिल्दैन हजुर यता रुममा चाहिँ पस्न मिल्दैन है पस्न मिल्दैन यो वान टेम्परेचर सबै मेन्टेन गरेर हुन्छ यो रुममा चाहिँ टेम्परेचर मेन्टेन गरेको हुन्छ 9 डिग्री सेल्सियस धेरै हो धेरै हो अब यहाँ खजाना यहाँ हो नि त पर जुत्ता खुट्टा भिजाउँ
खजानामा यहाँ छ नि त आमा चिसो जाडो भएछ चिसो भएछ अलिअलि टी सर्टमा आएको थियो यो चाहिँ अब यसको यो चिजको नाम चाहिँ हजुर कोङ्ते हो कोङ्ते नाम पनि कोङ्ते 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 हजुर यो चाहिँ मैले अब डेट राख्दाखेरि भुल्छ भनेर लेखेर कोङ्ते है टी सर्ट अब यो डेट राख्दाखेरि हजुर कुनै बेला अब तलमाथि हुन्छ अनि फेरि चाहिँ अब त्यहाँ बनाउने पिछेको यहाँ डेट राखेको त्यस्तो ठुलो नछौँ होला होइन नछौँ होला यिनीहरू चाहिँ काउ यहीँ बनाएको चेदर हो चेदर यसको नाम चाहिँ चेदर चेदर चिज चेदर चिज हो यो है एकमान हेर्नुहोस् है राम्रोसँग यो पनि चेदर नै हो चेदर हो यो कति भयो यो राख्नु भएको चाहिँ यो त अब डेट लेखेको हुनु रहेछ नि होइन हुन्छ अब त्यो धेरै भयो अब पुरानो भइसक्यो हजुर ए हजुर पुरानो भइसक्यो अनि यो चाहिँ टम हो टम चिज हो कि टमी भन्छ होइन टम चिज टम चिज हो यसलाई चाहिँ ढुसी आउनुपर्छ ए यसलाई चाहिँ ढुसी नै आउनुपर्छ ढुसी नै आउनुपर्छ एक चक्का कति गर्छ अहिले बेच्नु पऱ्यो भने यसको 2000 जति 2000 किलोको 2000 किलोको 2000 अनि यो कम्ती यो चाहिँ ठुलो रहेछ लास्ट टाइम कम्ती नै हो ठुलो त यत्रो छ ए आम्बो ठुलो ठुलै रहेछ त है नदेखेको साइज अनुसार रहेछ है गाईको सबै गाईको हजुर चौरीको यो कोङ्ते चौरीको तपाईँलाई चौरीको यो रामेछापबाट आएको है छेर्दुङबाट आएको सेरदिङबाट आएको है गाई सरी है सिजनको लागि चाहिँ अनि यो पनि हजुर सेरदिङबाटै आएको यो छेर्दुङबाट याक चिज होइन यो याक टम ए ओभर दामी रहेछ हामी चाहिँ टच नगरौँ होला किनकि हामी होइन बाहिरबाट आएको छ त्यही भएर चाहिँ सेरदिङबाट नै आएको याकको चिज हो ए याकको चिज चौरीको हजुर यो चाहिँ हजुर यो कलर धुनुपर्छ है यो ए सबै रेगुलर धुने हो यो के भन्नाले यो कलर चाहिँ यो मिक्स कलर हो कि यो रोको यसको नाम चाहिँ रोको भन्छ रोको भन्छ यसलाई चाहिँ अब तातो पानी अनि नुन हाल्यो हजुर अनि धुनुपर्छ त्यही सधैँभरि धुनुपर्छ त्यही भएर गाइस चिज बनाउन यो गर्न गाह्रो चाहिँ एकदम गाह्रो छ सजिलो छैन है मैले भन्न खोजेको चाहिँ सस्तो पनि हुँदैन किनकि इट्स टेक लङ प्रोसेस के होइन त्यही भएर चाहिँ आल्फा यो चाहिँ आल्फा पनि यही राखेको हुन्छ डेट पनि हुन्छ बनाएको दिनको डेट है सबै स्टोर दिएको यो सब आल्फा यो हजुर यो चौरीकै हो सेटिङबाट आएको यो हजुर ए चौरीको हाट चिज हो यो यो पनि अनि यहाँ यसको नाम चाहिँ बेलकोट चिजको नाम चाहिँ बेलकोट ए यो पनि गाईकै होला होइन गाईको यहीँ बनाएको है यो पनि यहीँ बनाएको बेलकोट यहीँ बनाएको के फरक हुन्छ यो चिजहरूमा होइन भयो अनि केमिकलहरू चाहिँ हुन्छ नि हजुर डिफ्रेन्ट हुन्छ कि तर होइन अहिले यो सबै केमिकल एउटै जान्छ डिडिसीमा चाहिँ बेग्लै हो हजुर तर यो फ्रान्सबाट यो फ्रान्सबाट फ्रेन्च चिज उनीहरूको चाहिँ अब केमिकललाई कल्चर बेग्लै हुन्छ त्यसको चौरीको चाहिँ यहाँ चाहिँ गाईको मात्रै हुन्छ सबै चौरीको चाहिँ कता हुन्छ अरे हाम्रो सेरदिङ रामेछाप जिल्ला सेरदिङमा हुन्छ यो भन होइन यो चौरीको जुन चाहिँ यहाँ देख्नुभएको छ नि यो चाहिँ एक्सपोर्ट उताबाट ल्याएको होइन फ्याक्ट्रीबाट उता चाहिँ चौरीको मात्र हुन्छ अनि यता चाहिँ उयो पर्न जान्छ यसको किलोको कति पर्न जान्छ किलोको यसको 2500 यो कति किलो छ होला अनुमान अहिले अनुमान गर्दाखेरि 16-17 किलो छ 16-17 इन्टु 2500 गाडीको टायर भन्दा ठुलो छ त यहाँ गाडीको टायर भन्दा ठुलो छ त यसलाई पर्न जान्छ भाइ 32,000 पर्छ है त्यो चाहिँ थाम्ने ओहो गाडीको चक्का भन्दा पनि ठुलो छ त टेम्परेचर छ है भाइ अहिलेको यहाँको टेम्परेचर 7 डिग्री सेल्सियस 7 डिग्री सेल्सियस छ अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ मलाई चाहिँ बहुत जाडो भइसक्यो टी सर्ट गर्मीमा तर ठिक हुन्छ नि हजुर पार्मिजानो जाने यो हो ए यो चाहिँ पार्मिजानो गाइस है
हजुर यो पनि सेडिङबाट आएको होइन यो पनि सेडिङबाट आएको यो चाहिँ याक चिजहरू यो पुरानो भइसक्यो यो यसमा आएको यो चिज जति पुरानो भयो त्यति राम्रो हो राम्रो जति पुरानो यहाँ सबसे पुरानो चाहिँ कति वर्षसम्मको छ कति वर्ष हजुर यहाँ डेट नै दिएको छ कि हजुर वर्ष दिन बढी भइसक्यो आउट भएपछि 2 वर्षमा लाग्यो अब यिनीहरू 2 वर्षमा लाग्यो है हजुर 2 वर्षमा लाग्यो जति पुरानो उति राम्रो चिज है चिसो भयो हामीलाई चाहिँ हामी चाहिँ यो रुमबाट निस्केको होइन टेम्परेचर एकदमै चिसो छ अब बाहिर आउँदा चाहिँ एकदम तातो भयो हजुर दाईहरू हुनुहुन्छ आउन पाइन्छ नि होइन दाई होइन के छ र ठिक हजुर एक्सपिरियन्स मान्छेहरू हजुरहरू झन् चिजहरू यसरी बनाइन्छ यो चाहिँ काटिसकेको रहेछ केमिकल यताउति गरेर दाइले काटिसक्नु भएछ दाइले लाज लगाएर भिडियोमा आउनुपर्छ केही छैन लजाउनु पर्दैन दाइ सुरु सुरुमा लाज लाग्छ हामी अर्को ठाउँमा जाँदैछौँ यो चाहिँ के हो जेठा हजुर फ्रेन्च चिज सरी फ्रेस चिज यसरी बनाउँछ अहिले त यो चेन्ज भएको रहेछ अस्ति आउँदा त हेर्दा मेसिनहरू थियो नि है अस्ति आउँदा मेसिनहरू के केमिकल बनाउने यताउति थियो नि त्यही त त्यो केमिकलहरू यतातिर राख्ने यो फ्रेस चिज हो यो चाहिँ हजुर मरिच हजुर अनि लसुन हजुर हालेर चाहिँ बनाउँछ यत्रो डल्लो यो चाहिँ मरिच र लसुन मिक्स गरेर बनाउने यो चाहिँ फ्रेस चिज हो यो चाहिँ है गाइज वान हेर्नुहोस् यस्तै छ यो चाहिँ केमिकलहरू राखिन्छ यताउति गरिन्छ अनि जेठापाले उयो गर्दै हुनुहुन्छ अब यो चाहिँ नुन हो नुनहरू हाल्नुपर्छ फ्रिजहरूको नखोल्नु भन्छ तर केमिकलहरू है तपाईँ देख्न सक्नुहुन्छ यो के केमिकल मलाई थाहा छैन सबै जमाउनु पर्छ यो चाहिँ फ्रेस केमिकलहरू स्टोर गरेर राख्नुपर्छ यसरी यो बाहिरबाटै आउँछ के केमिकल यो विदेशबाट फ्रान्सबाटै हो नै आउने त्यही त अनि हजुर यो ढुङ्गा छ नि हजुर यो ढुङ्गा चाहिँ त्यो चिजहरू प्रेस गर्नलाई ढुङ्गा त्यो ठुलो हुनु चाहिँ त्यो हामीले घरतिर गाउँघरतिर पिस्छ नि त्यो मसला पिस्छ नि है ठ्याक्कै त्यस्तो रहेछ त्यस्तै हो जेठा भए भन्छ त माथि मसला कहिले मिक्सर बिग्रियो बेलामा यस्तो गर्नु पऱ्यो भने एउटा उठाएर गएर पिस्यो हुने रहेछ रमाइलो होइन जस्तो फन है गर्नु फेरि केमिकल हालेर अनि यिनीहरू हालेर चाहिँ फ्रेस चिजमा चाहिँ यो त्यो अघि फ्रेस चिज होइन हजुर त्यो अनि यो लसुन चाहिँ काटेर ठुलो बनायो लसुन अनि त्यो फ्रेस चिजमा चाहिँ माथिबाट गार्निस गरेर जस्तो भन्नाले मिसाउने कि रस मात्रै दिने हो रस मात्रै दिने रस मात्रै दिने हो त्यसको फ्लेभर यो हजुर तेल चाहिँ यही तेल जान्छ त्यसमा यो कुन चाहिँको तेल हो यो अलिभ ओइल रहेछ एक्स्ट्रा भर्जिन अलिभ ओइल होइन फ्रान्स भन्ने बित्तिकै त्यो फ्रान्स इटली यताउति आइहाल्छ नि यस्तो कुराहरू त है अनि यो चाहिँ केमिकल हालेको सिसिहरू यो केमिकल हालेको सिसिहरू केमिकल हाल्ने यो यसमा चाहिँ फ्रान्सबाट नै कल्चर आउँछ कल्चर आउँछ त्यस्तो ल हुन्छ ल है एभ्रिवान आजको भ्लग चाहिँ यहाँ नै टुङ्गाउनु पर्ला जस्तो छ ल एभ्रिवान हजुरहरूलाई कस्तो लाग्यो यो चिज फ्याक्ट्रीको होइन मैले चाहिँ समेटेर लोकेसन यताउति भन्नाले के कसरी बन्छ अलिअलि सकेसम्म चाहिँ पुरा डिटेली नभए पनि मैले अब सोध्न सक्ने अनि सोधेर अब जेठाले धेरै भन्नुहुन्थ्यो त्यो कुराहरू तर मैले जति सोधेँ त्यति मात्रै भनिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि छु होइन जेठाबालाई अनि थ्याङ्क्स टु अमर दाई पनि अमरले गरेर बनाउन सफल भएको छु पहिलाको भिडियोहरूमा चाहिँ मैले अब राम्रोसँग खिच्न पर्ने क्र्यास भएको थियो त्यसको लागि चाहिँ सरी भएर फेरि म बनाउँछु राम्रोसँग भनेर मैले एक्चुअली त्यो भिडियोमा भनेको पनि थियो जसलाई त्यही भएर चाहिँ हो यो भिडियोमा चाहिँ हजुरले त्यो पहिलाको भिडियोको कुराहरू चाहिँ होइन मिस जुन गर्नुभएको थियो त्यो चाहिँ पाउनु भयो होला हजुरहरूले अब भिडियोहरू अब अझै राम्रो राम्रो भिडियोहरू आउँछ त्यसको लागि चाहिँ अहिले नै सब्सक्राइब गर्नुहोस् होइन अब नयाँ दिनमा नयाँ भिडियो हेर्नलाई चाहिँ सब्सक्राइब गर्नै पर्ने हुन्छ के छ र ल हस् त जेठा बा बाई बाई भनिदिनु न त यता भ्युअर्सहरूलाई ल त बाई फेरि चिल्ला दिइरहेको छ ल बाई बाई अब हामी चाहिँ जाँदैछौँ स्याप्लाई गर्छौँ के छ ल पानीमा हाइ ये
दहिन भएको छ भिडियो चाहिँ